आज मिति 2077 साल वैशाख महिनाको 30 गते मंगलबार, पञ्चमी तिथि। आज ज्येष्ठ कृष्ण पक्षको पञ्चमी तिथि। पूर्वाषाढा नक्षत्र, साध्य योग, गरकरण, आनन्दादि योगमा आज मित्र योग। बिहान सूर्योदय 5:19 भयो भने बेलुका सूर्यास्त 6:43 हुनेछ। त्यस्तै सन् 2020 मे महिनाको आज 12 तारिक। यो त पञ्चाङ्गसँग सम्बन्धित केही छोटो जानकारी यहाँहरूलाई मैले अवगत गराएँ। आउनुहोस्, सदाको जस्तै केही नयाँ विषयवस्तुको प्रसङ्गमा हामीहरू अहिले विशेष गरेर बारसँग सम्बन्धित विशेष बारको परिचर्चा गरिरहेका छौँ। बारसँग सम्बन्धित कुराकानी मा आज यहाँहरूलाई मंगलबार जन्मिएका व्यक्तिहरूको जन्म बारको आधारमा के कस्तो समय हुन्छ, मंगलबार जन्मिएका व्यक्तिहरूको अभिरुचि, त्यस्तै मंगलबार जन्मिएका व्यक्तिहरूको भाग्य, मंगलबार जन्मिएका व्यक्तिहरूको राम्रो नराम्रो पक्ष जस्ता विषयवस्तु र मंगलबार जन्मिएका व्यक्तिहरूले आफ्नो भाग्योदय कहिले हुन्छ, कहिलेसम्म आफू जिन्दगीमा स्थापित भइसक्ने योग हुन्छ र मंगलबार जन्मिएका व्यक्तिहरूको नराम्रो पक्षलाई निवारण गर्नको लागि के कस्ता समाधानका उपायहरू अपनाउन सकिन्छ, यो विषयवस्तुमा रहेर हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। यो विषयवस्तुमा आउनुहोस्, अब मंगलबार जन्मिएका व्यक्तिहरूको भाग्यको बारेमा चर्चा गरौँ। सबैभन्दा पहिला यदि तपाईँ मंगलबार जन्मिनु भएको छ भने अवश्य पनि कापी र कलम लिएर नोट गर्न सक्नुहुन्छ। यहाँले मंगलबार जन्मिएका व्यक्तिहरूको कस्तो राम्रो पक्ष के हुन्छ, नराम्रो पक्ष के हुन्छ र त्यस्ता व्यक्तिहरूको रुचि के हुन्छ, कुन क्षेत्रमा जाँदा त्यस्ता व्यक्तिहरूलाई राम्रो, त्यस्तै गरी मंगलबार जन्मिएका व्यक्तिहरूले ख्याल गर्नुपर्ने कुरा के हो र कस्ती व्यक्तिहरूले मंगलबार जन्मिएका व्यक्तिहरूको यदि दोष छ भने त्यो दोष निवारणको लागि समाधानको उपाय पनि म यहाँलाई बताउनेछु। आउनुहोस् शुभारम्भ गरौँ। मंगलबार, मंगलबार सबभन्दा पहिला यहाँले मंगल शब्दको अर्थ बुझ्नुहोस्। हामीहरूको बुझाइमा शनिबार, मंगलबार, कडाबार भन्ने चलन छ। कतिले मंगलबार जन्मिएको व्यक्ति रिसा हुन्छ पनि भन्ने चलन छ हाम्रो गाउँघर समाजमा। के हो त यो? सबभन्दा पहिला यहाँले जान्नुपर्ने कुरा, मंगल ग्रहको जन्म कसरी भयो यो कुरा बुझ्नुहोस् र मंगल ग्रह किन मंगलबार जन्मिएको व्यक्ति रिसा हुन्छ अनि जान्नुहुनेछ। एकचोटि यो सारा पृथ्वीको उत्पत्तिमा पृथ्वीको रक्षा गर्नको लागि भगवान साक्षात नारायण भगवानले वराह अवतार लिनुभएको थियो। वराह अवतार लिएर भगवान आउँदा पृथ्वी भगवानको त्यो स्वरूप, भगवानको त्यो देदिव्यमान त्यो स्वरूप, शक्ति, ऊर्जालाई देखेर पृथ्वीलाई बडो आकर्षित भइन्। पृथ्वी भगवानको स्वरूप शरीरमा पृथ्वीले सुन्दर स्त्रीको रूप धारण गरिन् र वराह र पृथ्वी बीच प्रेमाविलाप भयो। प्रेम भइसके पश्चात पृथ्वीले एउटा भगवानको जस्तै शक्तिशाली पुत्रको पुत्र प्राप्तिको कामना गरिन्। भगवान वराहले पृथ्वीको इच्छालाई बुझेर एउटा यस्तो सुन्दर र शक्तिशाली सन्तान दिनुभयो पृथ्वीलाई। यही पृथ्वीको सन्तान पुत्र हो मंगल। त्यसकारणले मंगललाई कुज भनिन्छ। कुना जात, कु भनेको पृथ्वी, गोत्राको पृथ्वी, पृथ्वी स्मावनिर मेदिनी मही, पृथ्वीका धेरै नामहरू छन्। त्यस्तै कु पनि पृथ्वीको नाम हो। त्यही कुबाट जन्मिएको, पृथ्वीबाट जन्मिएका कारणले कुज भनिन्छ मंगललाई। भगवानले पछि गएर यही मंगललाई, पृथ्वीको पुत्र मंगललाई नवग्रहहरूमध्ये एउटा ग्रहको रूपमा वर्ण गरिदिनु भयो। त्यसकारणले मंगल ग्रहको बार हो मंगलबार। पछि बारहरू विभाजन गर्ने क्रममा सूर्यको आइतबार, चन्द्रमाको सोमबार, मंगलको मंगलबार, बुधको बुधबार, यस्ता प्रकारले बारहरू विभाजन भए। मंगल शब्दको अर्थ हेर्नुभयो भने यहाँले चाहे त्यो संस्कृत शब्दको अर्थ हेर्नुहोस्, चाहे हिन्दी शब्दको अर्थ हेर्नुहोस्, यसको यो मंगल शब्दको अर्थ भनेको शुभ हुन्छ, अथवा मंगल शुभकारी अथवा मंगलकारी अथवा कल्याणकारी भन्ने अर्थमा मंगल शब्दको प्रयोग गरिएको छ। हामीहरू कुनै शुभ यात्रामा निस्किँदा पनि मंगलम भगवान विष्णु, मंगलम गरुडध्वज, मंगलम पुण्डरीकाक्ष, मंगलायस्तनहरि, मंगल होस्, राम्रो होस्, कल्याण होस्, शुभ होस् भन्ने अर्थमा मंगल शब्द प्रयोग भएको कुरा हामीहरूलाई अवगतै छ। यदि त्यस्तो हो भने मंगलबार जन्मिएका व्यक्तिहरूको स्वभाव, गुण र इच्छा के हुन्छ त? आउनुहोस् यो विषयमा पुनः परिचर्चा गरौँ। मंगलबार जन्मिएका व्यक्तिहरू सामान्यतया अत्यन्त संघर्षशील हुन्छन्।
हतपत कोहीदेखि डराउँदैनन्। किन? मङ्गल आफैमा ऊर्जा, शक्ति, साहस हो। कोहीसँग साहस छ भने, शक्ति छ भने हतपत मान्छे डराउँदैन। मानिस सङ्घर्षदेखि डराउँदैन जसको मङ्गलबार जन्मिएको छ, जन्म भएको छ। मङ्गलबार जन्मिएको व्यक्ति अत्यन्त सङ्घर्षशील हुन्छ र मानसिक परिपक्वपन पनि मङ्गलबार जन्मिएका व्यक्तिहरूमा हुन्छ। पक्का काम गर्ने शक्ति मङ्गलबार जन्मिएका व्यक्तिहरूसँग हुन्छ। मङ्गलबार जन्मिएको व्यक्तिले बोल्दै बोल्दैन, बोलिसकेपछि चाहे त्यो ज्यान गएर भए पनि त्यो कुरालाई पूर्ण गर्नतिर लाग्छ। तर मङ्गलबार जन्मिएको व्यक्ति अलि छिटो उग्रता, क्रोध प्रकट गर्नेवाला हुन्छ, छिटो रिसाउनेवाला हुन्छ, तर मनको भने अत्यन्त दयालु हुन्छ। फेरि त्यस्तै गरी अलिकति अभिमानी प्रकृतिको हुन्छ, घमण्डी प्रकृतिको हुन्छ, अहमता हुन्छ उसमा, म ठुलो, मैले गरेको भन्ने कुरा हुन्छ। छिट्टो विध्वंस गरिदिन्छ, बडाङ बुडुङ टाइपको, बम टाइपको हुन्छ मङ्गलबार जन्मिएको व्यक्ति। मङ्गलबार जन्मिएको व्यक्ति अलिक विद्रोही स्वभावको हुन्छ। विद्रोही स्वभावको, अर्काको उन्नति प्रगतिमा बाह्य रूपमा प्रकट गर्न नसके पनि अलिक आन्तरिक रूपमा उसको मनमा जलन प्राप्त भइरहेको हुन्छ। त्यस्तै सत्ता प्राप्तिका लागि विशेष गरेर मङ्गल सेनापति ग्रह हो। नवग्रहमा मङ्गललाई सेनापति ग्रह भनिन्छ। सप्तम कुजोग्यो बचो, साहसको प्रतीक र सेनापति ग्रह भएका कारणले यसले सत्ता प्राप्तिका लागि जस्तोसुकै उग्र कामहरू पनि गर्न मङ्गलबार जन्मिएको व्यक्तिले गर्न सक्छ। त्यस्तै मङ्गलबार जन्मिएको व्यक्तिमा अनियन्त्रित व्यवहार हुन्छ। कसैले उसलाई चाहिँ नियन्त्रण गर्छु भनेर लाग्यो भने उसले दुःख पायो। उसलाई स्वतन्त्र बिहारी हुन्छ मङ्गलबार जन्मिएको व्यक्ति, आफ्नो इच्छा अनुसार काम गर्ने। मङ्गलबार जन्मिनु भएको छ भने यी कुरालाई ख्याल गर्नुहोस्। मङ्गलबार जन्मिएको व्यक्तिले एक आपसमा द्वन्द्व गराउने काम गरिरहेको हुन्छ। द्वन्द्व गराउने काम भनेको एक आपसमा झै झगडा, दुईजनालाई जुदाइदिने अनि द्वैर विवादे तृतीयस्य लाभ, दुईजनालाई झगडा गराइदिएपछि त्यसको लाभ चाहिँ आफूलाई लिने, यस्तो स्वभाव मङ्गलबार जन्मिएका व्यक्तिहरूको हुन्छ। त्यसै गरी मङ्गलबार जन्मिएका व्यक्तिहरूको भाग्योदय कहिले हुन्छ भन्दा भाग्योदय 28 वर्षसम्म आफ्नो भाग्योदय हुन्छ। 28 वर्षदेखि 32 वर्षसम्म मङ्गलबार जन्मिएका व्यक्तिहरू आफ्नो खुट्टामा उभिने योग भएको हुन्छ। मङ्गलबार जन्मिएका व्यक्तिहरूले, अधिकांश व्यक्तिहरूले प्रेम विवाह गर्न रुचाउँछन्। त्यस्तै गरी दाम्पत्य जीवनमा यदि प्रेम विवाह गरेको खण्डमा केही उतार चढावहरू पनि मङ्गलबार जन्मिएका व्यक्तिहरूमा आउन सक्ने सम्भावना प्रबल भएका कारणले यदि मङ्गलबार जन्मिनु भएको छ भने विवाहको लागि ख्याल गर्नुहोला। विवाह भएको छैन भने, भयो भने समाधानको उपाय पनि म बताइदिनेछु। यदि मङ्गलबार जन्म भएको छ, दाम्पत्य जीवनमा मैले भने जस्तै उतार चढावहरू, अनावश्यक विवादहरू आइरहेका छन् भने म अन्त्यमा समाधान पनि बताउनेछु, सुन्दै रहनुहोला। मङ्गलबार जन्मिएका व्यक्तिहरूको कस्तो इच्छा चाहना अभिरुचि हुन्छ भन्दा यस्ता व्यक्तिहरू शस्त्र विद्यामा अभिरुचि राख्दछन्। त्यस्तै गरी विज्ञान, आधुनिक टेक्नोलोजीमा यस्ता व्यक्तिहरूको रुचि रहन्छ। त्यस्तै मल्लयुद्ध, हामीहरू फाइट भन्छौँ, रेस्लिङ भन्छौँ, यस्ता चिजहरूमा अलिकति इच्छा चाहना रहन्छ। त्यस्तै वकालत, ल, वकिल भन्ने कानुनी विषयमा चर्चा परिचर्चा, विवाद गर्नको लागि, डिस्कस गर्नको लागि यस्ता व्यक्तिहरूको रुचि रहन्छ। त्यस्तै गरी विभिन्न अपराध शास्त्री अपराधका क्षेत्रमा भएका इन्भेस्टिगेसन गर्न, त्यस्तै गरी राजनीति शास्त्र, सैनिक क्षेत्रका कामहरू, त्यस्तै पुलिस आदिका कामहरूमा यस्ता व्यक्तिहरूको इच्छा चाहना र रुचि रहन्छ। यस्ता व्यक्तिहरूले व्यापार व्यवसाय गर्दा औषधि, त्यस्तै गरी वैद्य व्यवसाय, राजनैतिक क्षेत्र, पुलिस आर्मी आदिका क्षेत्र, खनिज पदार्थका क्षेत्र, रङ व्यवसाय आदि गर्दाखेरि राम्रो हुन्छ मङ्गलबार जन्मिएका व्यक्तिहरूलाई। त्यस्तै मङ्गलबार जन्मिएका व्यक्तिहरूको समस्यामा टाउको दुख्ने समस्या अधिक रहन्छ। त्यस्तै यहाँलाई यदि मङ्गलबार जन्मिनु भएको छ भने छाती दुख्ने समस्या, टाउको दुख्ने समस्या, गुप्त रोग, त्यस्तै शूल रोग, हातगोडा पोल्ने, झमझमाउने, रक्त विकारका समस्याहरू, रगतसँग सम्बन्धित समस्या, त्यस्तै घाउ खटेरा, प्रेसरको समस्या अधिक हुने सम्भावना छ। त्यस्तै मङ्गलबार जन्मिएका व्यक्तिहरूलाई एपेन्डिसाइट जस्ता समस्याहरूले पनि सताउने भएका कारणले यी कुराहरूमा ख्याल गर्नुहोला। यदि मङ्गलबार जन्मिएको व्यक्तिले आफू सात्विक गुण भएर केही उपायहरू अपनायो भने मङ्गलबार जन्मिएको व्यक्ति अत्यन्त भाग्यमानी हो। किन भन्दा मङ्गल ग्रह त्यस्तो ऊर्जा, क्षमता र आत्मबलको कारक हो। मङ्गल ग्रह, त्यो ग्रहको बार जन्मिएको व्यक्ति अत्यन्त भाग्यमानी हुने गर्दछ। भगवानको अंश हो। सबैभन्दा पहिला त मङ्गल भगवान नारायणको अंश हो, जहाँ भगवानको कृपाद्वारा प्राप्त भएको कारणले भगवानको जसले सेवा गर्छ त्यस्ता व्यक्तिहरू, मङ्गलबार जन्मिएका व्यक्तिहरू अत्यन्त भाग्यमानी हुन्छन्। अर्को कुरा, मङ्गल ग्रह ज्योतिषशास्त्र अनुसार पनि मेष राशि र वृश्चिक राशि दुईटा राशिको स्वामी हो।
दुईटा राशिको स्वामी भएका कारणले अधिक ऊर्जा हुनु स्वाभाविक हो। धेरै ऊर्जा, शक्ति, साहस, क्षमता र आत्मबल बढी हुन्छ। त्यसकारणले यदि आत्मबल, साहस, क्षमता र एकदम टेक्निकल दिमाग भएको व्यक्तिलाई सदुपयोग गर्न सक्यो भने त्यस्तो व्यक्तिले राष्ट्रको लागि, घर परिवार, समाज, राष्ट्रको लागि केही गर्न सक्छ। त्यसकारणले यी कुरालाई ख्याल गरौँ। यदि मंगलबार जन्मिएका व्यक्तिहरू माथि बताएका नराम्रा समस्याग्रस्त हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूले यी कुराहरू, यी उपचारका विधिहरू अपनाउनु होला। जस्तै ब्राह्मणलाई यी चीजहरू दान गर्नुस्। मंगलबार जन्म भएको छ र यी कुराबाट ग्रसित माथि बताएका स्वास्थ्यका समस्या र व्यक्तिगत आफ्ना जीवनका समस्याहरूबाट ग्रसित हुनुहुन्छ भने यी कुरालाई अपनाउनुहोस्। जस्तै ब्राह्मणलाई गहुँ, मुङ्गा, मुसुरो, सक्खर, रातो कपडा, रातो फूल, तामा, धागो, रातो धागो राखेर दान दिनुस् मंगलबार। त्यस्तै गरी गणेशजीको पूजा गर्नुस्। मंगलबार शुद्ध खानुस्। हनुमानजीको सेवा गर्नुस्। गणेश अथर्व शीर्ष पाठ गर्नुस्। हनुमान चालिसा सङ्कट मोचन पाठ गर्ने गर्नुस्। तपाईको जीवनमा मङ्गलै मङ्गल, शुभै शुभ र उन्नति प्रगतिमय हुनेछ। यो थियो मंगलबार जन्मिएका व्यक्तिहरूको भाग्य के कस्तो रहने गर्दछ। अरु विशेष मंगलबार जन्मिएका व्यक्तिहरूको विशेष रुचि र विशेष केही जानकारी लिने इच्छा चाहना छ भने अवश्य पनि हजुरहरूले हामीहरूलाई पत्राचार गर्दै रहनु होला। यदि यहाँहरूको जिज्ञासा र यहाँहरूका यो विषयमा जान्न पाए हुन्थ्यो भन्ने केही पत्राचार वा का माध्यमबाट हामीहरूलाई के प्राप्त भयो भने यस्ता बारसँग सम्बन्धित विषयवस्तुलाई पनि हामीहरू भाग 2 मा पनि लिएर आउन सक्नेछौँ, अन्य विशेष केही खोज अनुसन्धान गरेर। आउनुहोस् आजको लागि मंगलबार विषय चर्चा, मंगलबार जन्मिएका व्यक्तिहरूको भाग्य के कस्तो छ भन्ने विषयमा हामीहरू चर्चा परिचर्चा गरि नै सकेका छौँ।